हेलो गाइस, गुड मर्निंग दर्शन, नमस्ते। मेरो नाम दशरथ सुनार, म दुबई युएबाट। तो सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज पनि एउटा सानो इन्फर्मेसन भिडियो लिएर आएको छु, जुन इन्फर्मेसन तपाईँलाई काम लाग्न सक्छ, काम लाग्ने इन्फर्मेसन लिएर आएको छु। साथीहरू, अन्तिम समय हेरेर साथ दिनुहोला भन्ने आशा गरेको छु। साथीहरू, जस्तै कि साथीहरू सबैले थाहा छ, यो नयाँ कोरोनाको भेरिएन्ट आएदेखि धेरै कोरोनाको सङ्ख्याहरू बढिरहेको छ। नेपालमा होस् या दुबईतिर होस् या जताततै हेर्दाखेरि कोरोनाको सङ्ख्याहरूमा धेरै बढोत्तरी भएको छ अहिले। जुन नेपालमा नि अब लकडाउन होला या फेरि दुबईतिर नि लकडाउन होला, यसमा केही भन्न सकिनँ। जहिले पनि यो कोरोनाको सङ्ख्या यदि बढ्दै गयो भने त्यहाँका आफ्ना आफ्ना सरकारहरूले पनि लकडाउनको सिस्टम या फेरि केही न केही नयाँ नियमहरू बदलाव होइन त्यसमा परिवर्तन गर्न सक्छन्। जस्तै कि दुबईमा भने यस्तो केही चान्सहरू छ कि साथीहरू, जस्तै कि अब केही लकडाउन होला या लकडाउन नहोला त्यसको फिक्स त छैन, तर केही न केही परिवर्तन अवश्य पनि हुनेछ। जस्तै कि फ्लाइट बन्द हुने होइन, केही पोस्टपोन हुने, केही अब राति कर्फ्यू लाग्ने, त्यस्तो केही न केही त्यहाँनिर हामीले केही न केही अब सायद हुनसक्छ भन्ने एउटा अनुमान पनि छ। त्यसैले मैले तपाईँहरूलाई एउटा यति इन्फर्मेसन दिन चाहन्छु कि तपाईँहरूले यदि बिदामा जान घर जान चाहनुहुन्छ, यदि बिदामा जाने प्लानिङ गर्दै हुनुहुन्छ भनेपछि त्यसलाई केही दिनको लागि, केही महिनाको लागि पोस्टपोन गर्दाखेरि धेरै राम्रो हुन्थ्यो साथीहरू। किनकि यदि सकिन्छ भने पोस्टपोन गर्दाखेरि धेरै राम्रो हुन्थ्यो, किनकि आजभोलिको यो समयअनुसार होइन अब यताको नियमहरू परिवर्तन भइहाल्छ कि, जस्तो पनि एउटा हामीले जुन पहिले पनि फेस गरिसकेका छौँ पहिलेको लकडाउन भने। सो अहिले पनि नहोला भन्न सकिन्न, यस्तै यदि कोरोनाको सङ्ख्याहरू बढ्दै गयो भने, चाहे त्यो दुबई होस् चाहे त्यो नेपालतिर होस् होइन, सो लकडाउन होला या नहोला कुनै केही न केही परिवर्तन चाहिँ अवश्य हुन्छ होला जस्तो हामीले आश गरेका छौँ, मतलब अनुमान गरेका छौँ। त्यसैले यदि हुन्छ, यदि तपाईँहरूले आफ्नो सकिन्छ भने चाहिँ आफ्नो बिदा तपाईँको टाइम पुरा भएको छ भने बिदामा जान चाहनुहुन्छ भने चाहिँ तपाईँले अलिकति पोस्टपोन गरेर हेरविचार गरेर र सही निर्णय लिनु होला। केही दिन पछाडि तपाईँले लिनु सक्नुहुन्छ, किनकि अहिलेको समयअनुसार हामी समयअनुसारै चल्ने हो होइन। विदेशमा हामी पैसा कमाउन आएको होइन, बाइचान्स घर गएर फस्यो, त्यहाँ गएर आउन पाइएन भनेपछि नै धेरै हामीले समस्या हुन्छ। जब जान हातबाट जाने सम्भावना हुन्छ होइन, कम्पनीहरूले त अब धेरै मान्छे पाउँछ होला, तर हामीले जब पाउन धेरै गाह्रो छ। त्यसैले साथीहरू, मैले बिदामा जान यदि तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ प्लिज केही दिनको लागि पोस्टपोन गरेर अगाडिको प्लानिङ गर्नुहोला। यदि मेरो भिडियो नेपालबाट नि तपाईँ विदेशबाट बिदामा जानुभएको छ, उताबाट नि हेरिदिनुहुन्छ भने जति सक्दो हुन्छ तपाईँ फिर्ता हुने प्रयास गर्नुहोला। किनकि आजभोलिको यो समय हेर्दाखेरि जे पनि हुनसक्छ, अब केही अब नर्मल पहिलाको जस्तो केही पनि छैन साथी हो। त्यसैले गर्दाखेरि आफू सतर्क रहेपछि सधैँ सुरक्षित पनि रहन्छ। सो आजको भिडियो यति नै साथी हो। हजुरहरूले भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर साथ दिनुहोला, र नयाँ हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। भेटौँला नेक्स्ट भिडियोमा, तपाईँको लागि जय नेपाल साथी हो।